नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। हिजोबाट प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई समाप्त भएको छ र एमिकस क्युरीका तर्फबाट पनि आफ्नो राय प्रस्तुत भइसकेको अवस्था छ। यद्यपि राय बाजिएको थियो दर्शकवृन्द, र हिजो नै मात्र निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका निकालेको छ, प्रस्तुत गरेको छ। यद्यपि अहिले सबैका आँखा अदालततिर नै सोझिएको अवस्था छ। हरेक राजनीतिक विषय अहिले अदालत पुगेको छ, त्यसैले सबैका आँखा अहिले अदालततिर नै सोझिएको छ। यसले के सङ्केत गर्छ? कतिपयहरू भन्ने गर्छन् कि अहिले एके साहबले राजनीति गिजोलिएको छ, भद्रगोलको अवस्थामा छ। कतिपयले भन्दैछन् कि यो प्रणाली समाप्त हुँदैछ। त आजको विषय यसैमा केन्द्रित रहनेछ। यसका लागि आज हामीले राजनीति शास्त्री, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक दीपक गजुरेललाई आज हामीले प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ यहाँहरूसँग। म उहाँलाई स्वागत गर्न चाहन्छु। दीपकजी, स्वागत छ कार्यक्रममा। दीपकजी, स्वागत छ कार्यक्रम अलगधारमा। धन्यवाद सुरेशजी, धन्यवाद। म बोल्दैछु। दीपकजी, एक हिसाबले अहिले मैले भने यो राजनीति यति साह्रो किन गिजोलिएको होला? राजनीति गिजोलिएको भन्नुभयो तपाईँले, मलाई चाहिँ अनौठो लागेको छैन, स्वाभाविक लागेको छ। स्वाभाविक कसरी भने, हेर्नुहोस्, जुनसुकै काम गर्ने कसै न कसैको योग्यता हुनुपर्छ। पहिलो कुरा क्षमता हुनुपर्छ, दक्षता हुनुपर्छ, सिप हुनुपर्छ कुनै पनि काम गर्नको लागि। जस्तै उदाहरणको लागि तपाईँ टेलिभिजन चलाउँदै हुनुहुन्छ, लाइभ कार्यक्रम गर्नुहुन्छ, त्यहाँबाट एङ्करिङ गर्नुहुन्छ, त्यही काम गर्न सबैले जान्दैन नि त। सामान्य उदाहरण दिएको मैले। त्यस्तै सबैभन्दा ठुलो काम भनेको मुलुक चलाउने हो। मुलुक चलाउनलाई निश्चित क्षमता चाहिन्छ, दक्षता, सिप चाहिन्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरो इमान्दारी चाहिन्छ। राष्ट्रप्रति र जनताप्रतिको प्रतिबद्धता, अथवा भनौँ मेरो देश, म देशको लागि केही गर्छु भन्ने भावना हुनु पर्यो, र त्यसको क्षमता, दक्षता हुनु पर्यो, सिप हुनु पर्यो। अहिलेका शासकहरू म गएको 2-3 दशकदेखिको देखिरहेको छु, बेला बेलामा लेखिरहेको छु, भनिरहेको छु, जसले देश चलाउँदैछ अहिले, यिनीहरूसँग यो कुनै पनि योग्यता छैन। मैले चाहिँ योग्यता छैन भनेर पटक पटक भनेको छु, अब प्रमाणित भयो। यो देश चलाउने क्षमता, हैसियत, औकात भन्छ नि यो सामान्य भाषामा, बोलीचालीको भाषामा, हैसियत र औकात पनि उहाँहरूको थिएन, छैन। त्यो कुरा अहिले प्रमाणित भयो। यसैले मलाई स्वाभाविक लागेछ। अब यसलाई अलिकति प्रश्न गर्न पर्ने हो भने अलिकति प्रश्न गरौँ। हेर्नुहोस्, लोकतन्त्र भनिएको छ अहिले। तपाईँ धर्मनिरपेक्षता, गणतन्त्र अनि सङ्घीयता यी बुदागत कुरामा अहिले नजाउँ। लोकतन्त्र भनिएको छ, त्यो भनेको अङ्ग्रेजीको डेमोक्रेसी शब्दको अनुवाद हो। नेपाली गर्न खोजिएको छ, नेपालीमा अनुवाद भनेको प्रजातन्त्र। त्यो भनेको रुल अफ ल। रुल अफ ल भनेको कानुनको सर्वोच्चता। कानुनभन्दा माथि कोही पनि हुँदैन, चाहे त्यो संविधान होस् कि एउटा सानो कानुन होस्। सबै कुरा, सबै मानिस, सबै संस्था, सबै निकाय, राष्ट्रका सबै त्यो कानुनको अधीनमा हुन्छन्, र त्यो कानुन सबैलाई बराबर लागू हुन्छ। र कानुन लागू हुने भनेको दुईटा पाटो हुन्छ। एउटा कानुनले लेखेको शब्दहरूको अर्थमा, र त्यो शब्दमा नलेखिए पनि त्यसको आशय के हो भन्ने अर्थमा। यदि त्यस्तो छ भने त्यसलाई डेमोक्रेसी भन्छौँ हामी अङ्ग्रेजीमा, नेपालीमा प्रजातन्त्र। हिजो आज उहाँहरूले लोकतन्त्र शब्द चलाउनु भएको छ। जे भन्नु शब्द, केही फरक पर्दैन भाषा अनुसारको। यो तिनटै कुरा यहाँ छैन। कानुनको शासनमा हुनुपर्ने आधारभूत कुराहरू, पहिलो कुरा कानुन कन्फ्लिक्टिङ बनाइएको छ। अहिले धेरै संविधानविदहरूले पनि बोलिरहनु भएको छ, यस्तो व्यवस्थाहरू संविधानमा राखिएको छ कि एउटा प्रावधानलाई अर्को प्रावधानले काटिरहेछ, बाजिएको छ। थुप्रैवटा कन्फ्लिक्टिङ कानुनहरू छ। कानुनको शासन भएको ठाउँमा त्यस्तो हुनु हुँदैन थियो, एउटा। दोस्रो, कानुनको पालना समान रूपमा भइरहेको छैन। एकजनालाई एउटा कानुन लागू हुन्छ, त्यही कानुन अर्कालाई लागू भइरहेको छैन।
यो के हाम्रो पुर्खाले बनाएको उखान छ नि, सानालाई ऐन ठुलालाई चैन, ठिक। चैन, स्थिति छ। तेस्रो कुरा, कानुनलाई आफ्नो इच्छा अनुसार, व्यक्तिको इच्छा अनुसार, समूहको, गुटको वा दलको वा कुनै अदृश्य शक्तिको इच्छा अनुसार कानुनलाई तोडमोड गर्ने गरिएको छ। जथाभावी कतिसम्म भने हामीले कुनै एउटा व्यक्तिलाई कुनै पदमा नियुक्ति गर्न बाधा पुग्यो भनेर संविधान संशोधन गरेका छौँ लोकतन्त्रको नाममा। मैले उदाहरण दिइरहनु पर्दैन, सबैलाई थाहा छ, कानुनको शासनको धज्जी उडाइएको छ। त्यसैले यसकै परिणाम स्वरूप अहिले तपाईँले प्रयोग गर्नुभएको शब्द राजनीतिक गिजोलिएको शब्द नै प्रयोग गर्नुहोस्। यो भनेको अहिलेका देश चलाउने शासकहरू भनेको मैले अहिलेको सरकारमा बस्नेहरूलाई मात्र भनिरहेको छैन। अहिलेको संविधान निर्माण गर्दाखेरि भोट हाल्ने 94 कि 96% महान नेपाली जनता भनिएको थियो नि, ती सब यो संविधान विश्वको उत्कृष्ट भन्नेहरू जति थिए, जति छन्, यी सबै असक्षम साबित भएको एउटा उदाहरण हो अहिलेदेखिको। एउटा त्यसैले मलाई अनौठो लागेको छ नि, यो मैले पहिलेदेखि भन्दै गरेको छु। मैले लेखेको र टेलिभिजनहरूमा यसरी बोलेको कुरा कसैले आर्काइभ हेर्यो भने अनलाइनमा उपलब्ध हुन्छ। मैले यही कुरा भनेको छु, उहाँहरूले देश चलाउन सक्नुहुन्न भनेर। दीपकजी, मैले रोकेँ तपाईँलाई। जस्तो तपाईँले अहिले कुरा गर्नुभयो, एक हिसाबले रुल अफ ल नभएर रुल बाई ल, यही शब्द बोल्नुभयो होइन? यो स्थिति अघि अलिकति कुरा गरिहाल्नुभयो। यो लोकतन्त्र प्रजातन्त्रमा सबै अहिले नेताहरू अयोग्य भए, प्रणालीको पनि कुरा गरिहाल्नुभयो भन्दाखेरि हाम्रो प्रणाली फेल भएको होइन, यसलाई रुल गर्ने नेताहरू मतलब फेलियर भएका हुन्। एक्ज्याक्टली मैले भन्न खोजेको त्यही। एउटा कुरो ख्याल गरौँ, कुनै पनि प्रणाली आफैमा गलत हुँदैन। म राजनीति शास्त्रको अध्ययनकर्ता हुँ, मलाई थाहा छ, विश्वमा जसलाई पनि थाहा छ, सामान्य कुरा हो। एउटा 2-4वटा उदाहरण दिउँ क्विकली। हेर्नु, सङ्घीयता अमेरिकामा सफल छ, भारतमा पनि धेरै हदसम्म सफल छ। बहुदलीय प्रतिस्पर्धात्मक राजनीति भएका संसारका कतिपय देशमा सफल छ। एक दलीय शासन भएको चीनमा सफल छ। त्यो सफल कसरी छ त्यो व्याख्यामा गरिरहनु आवश्यक परेन। ठिकै भनेको कतिपय थाहा, तपाईँ साउदी अरेबियामा जानुस्, आजसम्म निरङ्कुश राजतन्त्र छ, जसलाई हामी एब्सोल्युट मोनर्की भन्छौँ। भनेको एब्सोल्युट मोनर्की पनि आफैमा गलत शासन प्रणाली होइन भन्ने उदाहरण त्यहीँ साउदी अरेबियाले दिँदैछ, त्यहीँ भुटानले दिँदैछ। हामीभन्दा त उनीहरू धेरै सभ्य भइसके भुटान। भने शासन व्यवस्था आफैमा गलत होइन। उदाहरणको लागि तपाईँले मलाई हातमा खुकुरी दिनुभयो, त्यो खुकुरीको प्रयोग मैले कहाँ गर्छु त्यो इम्पोर्टेन्ट हो। त्यसैले शासन व्यवस्था भनेको हातमा बोकेको कलम जस्तो हो। त्यो बुद्धि के छ त्यो मान्छेसँग, त्यो आधारमा कुरो लेख्छ। त्यसैले शासन प्रणाली आफैमा गलत हुन्न, त्यसको प्रयोग गलत हो। एउटा कुरा, त्यो प्रयोग कसले गर्छ त भन्दा, उही बच्चालाई कलम दिनुभयो भने जथाभावी केर्छ, जान्नेलाई दिनुभयो भने राम्रो कुरा लेख्छ। एउटा पाटो त्यो। दोस्रो, हाम्रो शासन व्यवस्था भनेको हाम्रो परम्परा, हाम्रो इतिहास, भूगोल र राजनीति शास्त्र पढ्ने हामीले हेर्दा त जियो पोलिटिक्स, भू राजनीतिले पनि त्यो देशको शासन प्रणाली कस्तो हुनुपर्छ भन्ने कुरा निर्देशित गर्छ। हेर्नुहोस्, नेपालमा यो सङ्घीयता पहिलो कुरो त गलत तरिकाले ल्याइएको थियो, त्यसैले यो अब चल्नेवाला थिएन। बलजफ्ती धकेल्दै हुनुहुन्छ उहाँहरू, कति दिन धान्नुहुन्छ। धर्मनिरपेक्षता हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो भूगोलले दिँदैन, बलजफ्ती गरिँदैछ, त्यो पनि दिँदैन। त्यसैले त्यो असफल हुन्छ। त्यसैले केही कुराहरू, जस्तै एउटा सानो उदाहरण दिउँ, नेपाल विश्वको ठुला देशहरूको बिचमा छ। ठिक छ गजरेलजी, मैले टक्क यहाँनिर तपाईँलाई रोकेँ। अहिले तपाईँले भनिहाल्नुभयो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो फेलियरतर्फ गएको छ र कतिपयहरूले भनिरहेछन् नि, अहिले नेताहरू 5 जना एकतिर नेताहरू बसेका छन्, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उनीहरू पनि भन्दैछन् यो प्रतिगमन भयो। साँच्चै प्रधानमन्त्री प्रतिगमनतर्फ जाँदै हुनुहुन्छ। अस्ति महेश बस्नेतले प्रधानमन्त्रीको निकटले एउटा बोल्नुभयो कि महेश बस्नेतजीले
अब उहाँ चाहिँ नि यो सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ, यसमा प्रधानमन्त्री पनि राजी हुनुहुन्छ भन्दाखेरि एक हिसाबले प्रधानमन्त्री यो प्रणालीको विरोधी हो। प्रधानमन्त्री विरोधी हो वा होइन त्यो भन्नु आवश्यक देख्दिनँ म। किनभने तपाईँले अघि भन्नुभएको विपक्षमा भएका जसले अहिलेका प्रधानमन्त्रीलाई प्रतिगमनकारी भनिरहनु भएको छ हो, ती 5 जना प्रधानमन्त्री र अहिले कुर्सीमा बसिरहनु भएको प्रधानमन्त्री यी जम्मै एउटै ड्याङ्का हुन्। कसरी भने यिनीहरूलाई विदेशीले भोटेर विदेशीको स्वार्थ अनुसार विदेशीको काँधमा चढेर उहाँहरू सत्तामा पुग्नु भयो। ती 5 जना र यी अहिलेका समेत प्लस अरू पनि एउटै ड्याङ्का हुन् जम्मै। अहिले झगडा भएको कारण भनेको चाहिँ विदेशीको स्वार्थ अनुसार काम गर्दै जाँदाखेरि त्यो बिचमा छ्याकन आफूले जुन खान्छन्, आफ्नो फाइदाको लागि जुन लिन्छन्, पदमा बस्ने, शक्ति प्रयोग गर्ने, त्यसपछि खाने पिने अनेक हुन्छ नि त, यहाँ त देखिया छ त सबै कुरामा। त्यसमा कुरो नमिलेको हो यिनीहरूको। शासन प्रणालीमा झगडा देख्दिनँ म। हेर्नुहोस्, प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्रीहरू यति नालायक देखिए यिनीहरू। हेर्नुहोस्, प्रधानमन्त्रीले बोलेको सुन्दा म नेपाली नागरिक हुँ, मेरो प्रधानमन्त्री हो भन्दा लाज लाग्ने स्थिति भइसक्यो। अब पूर्व प्रधानमन्त्रीहरूले यति यति तल्लो स्तरमा बसेर उहाँहरू बोलिरहनु भएको छ। हेर्नुहोस्, अस्ति कतिसम्म उहाँहरूले औपचारिक वक्तव्य जारी गर्नुभयो। सुरक्षा निकाय लगायत कसैले पनि अबको सरकारको आज्ञा पालना नगर भनेर जारी गर्नुभयो। हेर्नुहोस्, देशको 5 जना पूर्व प्रधानमन्त्रीले त्यस्तो बोल्नुभयो। यस्ता नालायकहरू छन्। यिनीहरूले के बोल्छन् महत्त्वपूर्ण होइन। एउटा कुरा, यी आपसमा झगडा गर्दैछन्, आफ्नो खानपिन नमिलेर, भागबन्डा नमिलेर, मेरो सोझो भनाइ छ। एउटा कुरा, अब त्यसो भए प्रधानमन्त्रीका नजिकका मान्छे मार्फत प्रधानमन्त्रीले यतिखेर सङ्घीयता र धर्मनिरपेक्षता जस्ता अहिलेको संविधानको उहाँहरूले भन्नुभएको उत्कृष्ट व्यवस्थाहरू, उहाँहरूले त हिजो अस्तिसम्म उत्कृष्ट व्यवस्था भनिरहनु भएको, त्यसलाई पुनर्विचार गर्नुपर्छ भनेर एक प्रकारको बाहिर फ्लोट गर्नुभएको छ नि। यो के हो भन्ने मलाई लाग्छ भने, म पुष्टि गर्न सक्दिनँ यहाँ चाहिँ, मलाई के लाग्छ भने जे उद्देश्यले यिनीहरूलाई अस्ति विदेशीले दिल्लीमा बसेर दिल्लीले भनेको भारतको सरकारले, भारतका जनता वा कुनै आइएनजिओ एनजिओ व्यापारी भन्न खोजे होइन भाइ, भारतको सरकारले 12 बुँदे सहमति गरेर नेपालको राज्य विरुद्ध बन्दुक उठाएर आन्दोलन गरेर सत्तामा पुर्याइदियो। त्यसको केही स्वार्थ यिनीहरूले पुरा गर्न सकेनन् भन्ने मलाई लागिरहेछ। के उद्देश्यले? किन विदेशीले मेरो देशको सत्तामा कसलाई राख्ने र कसलाई फाल्ने अनि कसलाई लगेर फेरि माथि राख्ने भन्ने निर्णय उसले त्यसै गर्दैन। उसको आफ्नो स्वार्थ हुन्छ। उसले के चाहेको थियो त्यो के पुरा भएन वा के पुरा भयो, अब यिनीहरूको काम सिद्धियो, त्यसैले यिनीहरूलाई प्रयोग गर्दैछ। एउटा कुरा। दोस्रो कुरा, भू राजनीतिक हिसाबले हेर्दाखेरि दिल्लीबाट सुरु भएको 12 बुँदेको जुन मार्ग हो, बाटो हो, त्यसमा यो बीचमा धेरैवटा तपाईको टर्निङ पोइन्टहरू आइसक्यो। ठीक छ, एकैछिन मैले रोकेँ। तपाईँले एउटा टर्निङ पोइन्ट अघि हिसाबले भन्नुभयो नि अघि कि यो एउटा टर्निङ पोइन्टको अवस्थामा छ। भारत सरकारको कुरा गर्नुभयो, नेपालका लागि भारतीय राजदूतहरूको लेख आइरहेछ। 5 जना पूर्व राजदूतहरूले आफ्नो किसिमले व्याख्या गरेका छन्, चाहे श्याम शरण हुन्, चाहे रञ्जित री हुन्, चाहे होइन मुखर्जी हुन्। उनीहरूको जस्तो मैले अलिकति कुरा ल्याएँ, श्याम शरणले एउटामा आर्टिकल लेखेका थिए कि प्रधानमन्त्रीले भारतलाई आश्वस्त गरिसकेका छन् कि नेपालमा अब राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनको लागि आश्वासन दिएका छन्। यो टर्निङ पोइन्ट यही नै हो? एक थरीले त्यस्तो व्याख्या गरेको मैले देखेको छु, तर मलाई त्यति सजिलो लाग्दैन। त्यो हो जस्तो होइन पनि भन्दिनँ र हो जस्तो हो नै भनेर म भन्न सक्ने अवस्थामा किन छैन भने
मैले बुझेसम्म 2062 सालदेखि आजसम्म, 62 पनि नभनौँ, 2059 देखि 2059 विक्रम सम्वतदेखिको जुन किसिमको घटनाक्रम विकासबाट छ, जसरी राजनीतिक प्रणाली परिवर्तन हुने यो जुन भएको छ, हाम्रो नेपालमा पोलिटिकल कोर्स जुन आएको छ 59 सालदेखि है, 2062-63 को आन्दोलनको मात्रै कुरा गरिरहेको छैन मैले, त्योभन्दा अगाडिदेखिको जतिखेर नेपालका प्रमुख राजनीतिक दलहरूले औपचारिक रूपमा निर्णय गरेर प्रधानमन्त्रीलाई सिफारिस गरेर प्रधानमन्त्रीले क्याबिनेटबाट डिसिजन गरेर राजालाई सम्पूर्ण अधिकार दिनुभएको थियो। बिर्सिनु हुँदैन, ख्याल गर्नुहोस्। राजा ज्ञानेन्द्रले सत्ता कब्जा गरे, संविधान विपरीत गए 59 सालमा जुन भनिँदैछ नि, होइन। राजा ज्ञानेन्द्रलाई धारा 127 प्रयोग गर्न बलजफ्ती गरेका थिए देशका सबैले। त्यहाँदेखिको अहिलेसम्मको कोर्स हेर्दा मलाई के लाग्छ भने, तपाईले अघि भन्नुभएको जस्तो राज संस्था ल्याउनलाई भारतले के गर्यो, हेर्नुहोस्, भारतले चाहेको कुरा नेपालमा गरिरहेको थियो पहिला, भन्दिनँ म अहिले, थियो 2007 साल होइन 2003 सालदेखि, जतिखेर नेपालको राणा शासन फाल्न भारतले नेपालीहरूलाई संगठित गरेर भारतमा राजनीतिक दलहरू गठन गरायो। त्यो बेलादेखि उसले नेपालको राजनीतिमा, व्यापारिक भाषामा यसलाई मोनोपोली भन्छ, एकाधिकार, नेपालको आन्तरिक राजनीतिमा भारतको एकाधिकार 2003 विक्रम सम्वतदेखि देखेको छु मैले। उसले पेल्दै लगेको छ, उसले जे चाह्यो त्यो हुने गरेको छ धेरै हदसम्म। बीचमा पञ्चायत कालमा अलिकति रोकियो, थोरै मात्रै रोकियो, तर पनि पञ्चायत शासकहरूले भारतको इच्छा विपरीत सिधै कन्फ्रन्टेसनमा नगएर मिलाएर काम गरे कूटनीतिक हिसाबले। त्यसपछि यता 12 बुँदे जुन गर्यो भारतले, गरायो, नेपालको ब्यालेट र बुलेटलाई एक ठाउँमा राखेर नेपालको राज संस्था फालेर जुन यो प्रणाली लिएर आयो, त्यहाँसम्म तपाईको 2062 सालको 12 बुँदे सहमति र आन्दोलन खडा गर्न मान्छेहरू काठमाडौँमा र सहरहरूमा, गाउँघरमा मान्छे भिड गराउन भारतले शक्ति प्रयोग गर्यो। त्यो बेलासम्म भारतको एकाधिकार धेरै हदसम्म प्रभावकारी थियो नेपालमा। उसले जे चाहे त्यो हुन्थ्यो, त्यसैले उसले त्यो गर्यो। तर त्यसपछिका दिनहरूमा हेर्नुभयो भने के देखिन्छ भने, घटनाक्रमले, म जियोपोलिटिकल एनालिसिस गर्छु, भू राजनीतिक यथार्थवादको आधारमा हेर्नुभयो भने भारतको एकाधिकार घट्दै गएको छ अहिले 62-63 को आन्दोलन र परिवर्तन पछि। त्यो कसले समाप्त गर्दा कसले घटाउँदैछ? हुने गरेको छैन। कसबाट घट्दैछ? चीनबाट? चीनबाट मात्र होइन, अमेरिका पनि सामेल छ। बेसिकली अमेरिकाबाट। ल ठिक छ, मैले यहाँनिर रोकेँ गजरेलजी, ठ्याक्कै तपाईँले ल्याइहाल्नुभयो अमेरिकाबाट। अब ठिक छ, सर्वोच्च अदालतमा एउटा भनाइ आएको छ नि अहिले, सर्वोच्च अदालतले अबको 28 गते एउटा फैसला गर्दैछ। कतिपयहरूको बुझाइ छ अब यो प्रतिनिधि सभा फेरि एकपटक पुनर्स्थापना हुन्छ, त्यसपछि एमसिसी पारित हुन्छ, पारित गर्नका लागि गरिन्छ भन्ने पनि आएको छ नि। भन्दाखेरि यो सबै हेर्दाखेरि के लाग्छ तपाईँलाई, त्यतैतर्फ गएको हो यो? होइन, हामीले बृहत्तर राष्ट्रिय राजनीतिको कुरा गर्दा गर्दै एउटा प्रोजेक्टमा लगिदिनु भयो कुरो। ठिक छ, यसो छ, त्यसलाई पनि म प्रश्न पारिदिइहालौँ। हुन त नेपालका बुद्धिजीवी भनाउँदाहरू यो एक थोक बोल्दाखेरि यो फलानावादी, यो फलाना के भारत पन्थी, यो चीन पन्थी, यो अमेरिका पन्थी, यो राजावादी, एक थोक बिल्ला लगाइदिन्छन्। मलाई आपत्ति छैन, म एकाडेमिक मान्छे। एमसिसी भनेको म छोटकरीमा बताइदिन्छु, मैले बुझेको, जसले पनि पढ्दा हुन्छ, पब्लिक डोमेनमा उपलब्ध छ, आधिकारिक दस्तावेज। एमसिसी भनेको अमेरिकाले खडा गरेको एउटा पैसा बाँड्ने गरिब देशहरूलाई, र त्यो पैसाले गरिब देशलाई सफ्ट पावर विकास गर्ने त्यो ठाउँमा, त्यो स्वार्थले उसले खडा गरेको चिजमा हामीले नेपालका एनजिओहरूले, यहाँ काम गर्ने आइएनजिओहरूमा प्रपोजल हाले जस्तो नेपाल सरकारले निर्णय गरेर प्रपोजल हालेर ल्याएको प्रोजेक्ट हो, बिजुली र सडकसँग सम्बन्धित एउटा कुरा। त्यो
अमेरिकाले तिमी घिच भनेर हामीलाई कोच्याउन ल्याएको होइन। पहिलो ठिक छ, अब यसलाई राष्ट्रघाती भनिन्छ नि, यो राष्ट्रघाती हो कि होइन? प्रश्न पार्न दिनुहोस्। हजुर, नेपालको राष्ट्रिय राजनीतिसँग जोड्नु हुँदैन भन्ने मेरो मान्यता। यसलाई अलिकति प्रश्न पारौँ, मलाई आधा मिनट जति टाइम दिनुहोस्। ठिक छ। अब एउटा नेपालका त्यो 2007 इस्वीसम्मदेखि आजसम्म जति मान्छे प्रधानमन्त्री भए नेपालमा, सबैले कुनै न कुनै चरणमा त्यसमा साइन गरेर स्वीकार गरेर आएका छन्। नेपाल सरकारले निर्णय गरेर, हामीले प्रपोजल हालेर त्यो उसको शर्त अनुसार हामी सबै गर्नेछौँ भनेर साइन गर्दै आएर लिएको प्रोजेक्ट हो। एउटा कुरा, उसले अमेरिकाले दिएको सित्तैमा सफ्ट पावरको विकास गर्नको लागि एउटा कुरा। अब त्यो पास हुँदैमा नेपाल सिद्धिनै जान्छ र फेल भयो भने नेपाल जोगिन्छ भन्ने भ्रममा कमसेकम म छैन। नेपाली जनता आफै स्वार्थी, आफै मनपरी गर्ने, फोकटमा पाए अलकत्रा पनि खानेछौँ हामी नेपाली, त्यस्ताले जेसुकै गरौँ, मलाई चासो छैन। म बुझाउने कोसिस पनि गर्दिनँ। म राजनीतिज्ञलाई भन्दा पनि हाम्रो जनता, स्वार्थी जनतालाई म बुझाउने कोसिस गर्दिनँ, छोडिदिउँ। त्यसैले त्यो राष्ट्रिय राजनीतिमा त्यसले के न गर्छ भन्ने भ्रममा नरहनु उचित हुन्छ मेरो विचारमा। अब यदि एमसीसी पास गरेर नेपालमा लागू गरियो भने पनि गरिएन भने पनि अमेरिकाको स्टेक नेपालमा घट्नेवाला छैन। हामीले अमेरिकाको शक्तिलाई पर्दा पछाडिबाट उसले जुन काम गर्छ, जुन गर्दैछ, कसैको हैसियत छैन रोक्ने। एउटा कुरा, अब भारत नेपालमा एकाधिकार हुँडलिरहेको ठाउँमा अमेरिकाले स्पेस लियो। अर्को कुरा ख्याल गर्नुहोस्, भारतको काँधमा बन्दुक राखेर अमेरिकाले चीन विरुद्ध पड्काउँदैछ। ख्याल गर्नु पर्यो। यो डिटेलमा नजाउँ हामी, नभ्याइएला अहिले। त्यसैले चीनलाई जीवन मरणको प्रश्न हुन्छ, भइरहेको छ। उनीहरू बोलिरहेका छन्, नेपालको भूमि भएर, नेपालीलाई प्रयोग गरेर चीनको राष्ट्रिय सुरक्षामा धक्का पर्छ। उनीहरू बोलिरहेका छन्, लेखिरहेका छन्, भनिरहेका छन्। त्यसैले चीनले भारतको मनपरी नेपालमा जुन थियो त्यसलाई चेक गर्नु जरुरी भयो। त्यसैले ऊ एग्रेसिभली आउनु जरुरी भयो। त्यसलाई अहिले भू राजनीतिक अध्ययन गर्नेहरूले वुल्फ वारियर डिप्लोमेसी भन्छौँ। चीन आयो, अस्ति तपाईँले देख्नुभयो नेपालमा काठमाडौँमा चीनका राजदूतले निकै एकछिन के भन्छ जिम्नास्टिक देखाउनु भयो, दौडधुप देखिने गरी। ख्याल गर्नुहोस्, नेपालमा मात्रै होइन संसारको कहीँ पनि कूटनीतिज्ञले देखिने गरी काम कम गर्छन्। जब देखिने गरी मिडियालाई पछि पछि कुदाएर गाडी लिएर आज त्यो नेता कहाँ, भोलि त्यहाँ जब पुग्छ, बुझ्नुहोस् स्थिति गम्भीर छ र चीनले त्यसलाई गम्भीर रूपमा लिँदैछ। र त्यो गम्भीरताको कारणले भारतको नेपालमा हुने मनपरीलाई रोकेको छ। एउटा अमेरिका आफ्नो स्वार्थमा छ, उसले चीनले जे चाहे त्यो गर्न दिँदैन। हामीका तीनवटाको कन्फ्लिक्ट छ। त्यसैले अब तपाईँको प्रश्नमा म सिधै आउँछु। नेपालमा राजतन्त्र फालेर राजतन्त्र फालेर अहिले गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता, संघीयता के ल्याइयो। यसलाई यो भारतलाई उपयुक्त भएन, अनुकूल भएन, त्यसैले यसलाई फालेर फेरि राजालाई ल्याइदिन्छु भनेर भारतले चाहँदैछ भनेर जुन प्रचार गरिँदैछ, भारतीय पूर्व राजदूतहरू मार्फत लेखाइँदैछ। उहाँहरूले लेख्ने होइन, त्यहाँको एस्टाब्लिसमेन्टले र त्यहाँको डिप स्टेटले। यो डिप स्टेट सबैले बुझ्दैन, हाम्रो जस्तो देशकाले के बुझ्छन् थाहा छैन। डिप स्टेटले काम गराउँछ, त्यहाँका पूर्व राजदूतले स्वेच्छाले लेख्ने होइन, उहाँहरूलाई लेख्न लगाइन्छ। तर हिजोको जस्तो, आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि जस्तो भारतकाले जे चाहन्छ त्यो नेपालमा हुने स्थिति छैन। एउटा कुरा, त्यहाँ चीन र अमेरिकाको पनि स्वीकृति चाहिन्छ, भारतलाई सजिलो छैन। एउटा बाटो। दोस्रो कुरो, नेपालमा राज संस्था फाल्ने बेलामा राजा ज्ञानेन्द्रले बडा भला आदमीसँग इज्जतले ल म गएँ, तपाईँहरूले जा भन्नुभयो, म छोडेर गएँ भनेर वक्तव्य जारी गरेर, के वक्तव्य त पढ्नु नै भयो, लेखेर जारी मात्रै होइन, पढेर छोडेर हिँडे उनी, गद्दी छोडेर। ती मान्छेलाई बेकुफ भनेर मैले चाहिँ ठानेको छुइनँ। नेपालमा राज संस्था चलाउने राजा, ती राजा, ख्याल गर्नुहोस्, तिनले 2063 सालमा सत्ता गुमाएपछि औपचारिक रूपमा राज संस्था अन्त्य भएको त अलि पछि हो, तर हैसियत गएको त 63 सालमै वैशाखमै। त्यो बेलादेखि आजसम्म ती राजाले जुन व्यवहार देखाएका छन्,
त्यसबाट के भन्ठान्नुहुन्छ? तिनलाई कसैले बोकेर लगेर भारतले वा चीनले वा अमेरिकाले कसैले बोकेर लग्ने बित्तिकै गद्दीमा राख्ने बित्तिकै हजुर म बस्छु भनेर खुसी भएर बस्लान् भन्ने लाग्छ? मलाई लाग्दैन। त्यति मूर्ख थिए भने यिनले 62-63 सालमा पनि सत्ता छोड्दैन। एउटा कुरा। दोस्रो कुरो, त्यसैलाई सँगै जोडौँ अर्को विकल्पमा, यदि विदेशीले फालेको फेरि विदेशीले बोकेर यिनी सत्तामा गए भने फेरि मानिलिउँ एकछिनलाई, अहिले तपाईँले भन्नुभएको जस्तो भारतीयहरूले पूर्व राजदूत र विभिन्न विशेषज्ञहरू मार्फत लेख मार्फत प्रचार गरिरहेको हिसाबले यदि राजा ज्ञानेन्द्रलाई सत्तामा लगेर फेरि राखिन्छ र उनी जान्छन् भने यिनी र भारतको आदेशमा नेपाली जनतालाई गोली हानेर मार्ने, बम पड्काएर उडाउने र नेपाली जनतालाई सिद्ध्याएर यो ठाउँमा पुर्याउने यी राजनीतिक दलका नेता र ती राजामा भिन्नता हुने छैन। यदि गए भने ज्ञानेन्द्रको अनुहार मन परेन फालिदियो, उनको अनुहार फेरि आवश्यक पर्यो फेरि कुर्सीमा ल्याएर राख्यो र उनी जाने भने यिनी पनि यिनीहरूभन्दा फरक हुने छैनन्। त्यसैले नेपाल राष्ट्रमा राज संस्था आउनु फेरि वा यिनीहरू रहनुमा भिन्नता हुने छैन। एउटा कुरा। अब यदि यिनलाई सत्तामा लग्यो गइहाले भने पनि के हुन्छ भने मैले देखिरहेको, लेखेर राख्नुहोस्, म त्यतिन्जेल नमरौँला आशा गर्छु। यिनी यदि यही हिसाबले भारतले कोसिस गर्दैछ, थाहा पाइरहेको छु, बीचमा पनि योभन्दा अगाडि पनि 2-4 वर्ष अगाडि पनि राजा ज्ञानेन्द्रलाई तिमी अगाडि बढ, सत्तामा कब्जा गर, हामी साथ दिन्छौँ भनेर भारतबाट अप्रत्यक्ष मेसेजहरू आएको थाहा पाएको छु, सूचना पाएको छु। हेर्नुहोस्, म विश्वविद्यालयको मास्टर हो तर केही सूचना राख्छु। दिल्लीबाट पनि त्यहाँका पनि छन् नि त बाबा प्रोफेसरहरू साथीभाइ, अनेक थलले सङ्केतहरू आउँछ, सिधा होइन। मैले भने डिप स्टेटले काम गर्छ। त्यतिखेर यिनले रिजेक्ट गरेका थिए मैले पाएको जानकारी अनुसार। तिमीलाई मन परेन मलाई फालिदेऊ, मैले तिमीले भन्ने बित्तिकै म सत्तामा किन जान्छु, औपचारिक रूपमा नि भनेका छन्। सम्झिनुहोस्, पटक पटक भनेका छन् ज्ञानेन्द्रले, मलाई जनताले मन परेन, जनतालाई सत्ता सुम्चेर म हिँडे, नेपाली जनताले जे चाहन्छन् म त्यही गर्छु भनेर बोलेका छन् त। एउटा कुरा पनि बोलेका छन् नि, जनताको नासो जनतालाई फर्काएको छु। हो, एक्ज्याक्टली। त्यो नासो फिर्ता लिन फेरि आउन सक्छु भन्ने आशयको रूपमा यदि लिने हो र फेरि सत्तामा जाने हो भने विदेशीको आडमा हुन्छ। किनभने नेपाली जनता कहिले पनि स्वतन्त्र थिएनन्, छैनन् र रहने छैनन्। म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले भन्छु, हामी पुरै सबै नेपाली जनता अपराधी छौँ। 2007 सालमा विदेशीले बोकेर सत्ता परिवर्तन गर्यौँ, 46 सालमा त्यही गर्यौँ, 62-63 मा त्यही गर्यौँ, 52 देखि 62 त्यही गर्यौँ। त्यसैले जनताले लगेर त्यो नासो तिमी फेरि लिऊ फिर्ता त्यतिखेर भन्नेवाला छ जतिखेर जनतालाई विदेशीले सिट्टी बजाएर लगेर भन्ने छ। त्यस्तो स्थितिमा यिनी यदि सत्तामा गए भने यिनलाई कठपुतलीको रूपमा साँचो घुमाउनेछ विदेशीले र नेपालको लागि। ठिक छ, ल गजरेलजी भन्दाखेरि अब तपाईँले भने अनुसार राजा यदि फर्किए, हिन्दू राष्ट्र फर्कियो भने नेपाल र नेपालीको बलबुताले फर्किन्छन्, कसैको आशमा फर्किने होइन, यही हो? नेपाल र नेपालीको बलबुतामा फर्किनु पर्छ, फर्किन्छन् मैले भन्न सक्दिनँ। ठिक छ, ल अब फेरि अर्को प्रश्न राखिहालेँ गजरेलजी, मैले फेरि एउटा प्रश्न राखिहालेँ। त्यो भनेको त्यसको लागि कम्फर्टेबल प्रधानमन्त्री केपी ओली हुन्, कमल थापा भन्दा पनि होइन? कमल थापा त फटाउन्। नेपालमा राजाले हुर्काएर राजनीतिज्ञ बनाएको मान्छे गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई उत्कृष्ट संविधान भन्दै उप प्रधानमन्त्री भएर विश्वभरि भाषण गर्न हिँड्नेलाई म राजनीतिक बेइमान भन्छु। अब बाँकी रह्यो तपाईँको यो अहिलेका प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, त्यो कुर्सीमा को छ त्यो महत्त्वपूर्ण होइन। जब यिनीहरू निराश हुन्छन्, जब यिनीहरू के पनि गर्न नसक्ने गरी चौपट हुन्छन् अनि बाध्य हुन्छन्, मलाई त्यो लाग्दैछ। हेर्नुहोस्, ख्याल गर्नुहोस्, नेपालमा ट्रेन्ड 2007 सालदेखि आजसम्म पहिलो कुरा सत्तामा बस्ने विरुद्ध भनेको सरकार मात्र विरुद्ध अविश्वास सिर्जना गराइन्छ। 7 सालमा पनि त्यही भएको थियो।
तपाईँको 46-45 मा पनि त्यही भएको थियो, 62-63 मा पनि त्यही भएको थियो, फेरि पनि त्यही हुँदैछ। सत्तामा बस्नेलाई अविश्वास सिर्जना गराइदिने, त्यसपछि त्यसलाई समेट्दै लगेर त्यो सिङ्गो प्रणालीका पक्षधरहरू विरुद्ध अविश्वास सिर्जना गराइदिने। अब यसलाई अहिले उदाहरणमा हेर्नुभयो भने अहिलेका संविधानका पक्षधरहरू सबै विरुद्ध अविश्वास छ र त्यो अविश्वास बढाउँदै लगेर घृणामा परिणत गरिएको छ। ख्याल गर्नुहोस्, राम्रो कुरोलाई पनि नराम्रो भनेर व्याख्या गरिएको छ। अहिले 100% सबै ध्वस्तै त भएको छैन नि बाबा, देश त चलेको छ नि। 100 मा एउटा त राम्रो काम भयो होला, कहीँ के पनि छैन, विरोध मात्रै, बिग्रियो भत्क्यो सत्यानाश भयो भनेर अहिलेका संविधानका पक्षधरहरू सबै विरुद्ध यिनीहरूका व्यवहारले पनि यिनीहरूलाई नै प्रयोग गर्दै घृणामा परिणत गरिँदैछ। जब यो घृणा बढ्दै जान्छ त्यसपछि बाध्य हुन्छन् यिनीहरू, बाबा हामी सकेनौँ आउनुहोस् भनेर, र विदेशीको सहमति लिएर यिनीहरू सबै मिलेर नेपाली भूमिभित्र बसेर एउटा चरणमा गएर बाध्य हुन्छन् भन्ने मलाई लागेको छ, मेरो आशा छ। ठिक छ दीपकजी, एकैछिन तपाईँ हाम्रो प्रत्यक्ष सम्पर्कमा बसिदिनु होला। एकैछिनको छोटो विश्रामपछि फेरि तपाईँसँग प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ। एकैछिनको छोटो विश्रामपछि। दर्शक, फर द लेटिनर्स, यदि यहाँहरू भर्खरै इमेज च्यानल ट्युन गर्नुभएको छ र यदि अलगधार हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराउँ कि आजको अलगधारमा हुनुहुन्छ राजनीतिक शास्त्री तथा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक दीपक गजुरेल। दीपकजी, स्वागत छ फेरि एकपटक अलगधारमा। धन्यवाद धन्यवाद। तपाईँले अहिले भर्खर एउटा कुरा गर्दै हुनुहुन्थ्यो कि एक हिसाबले सबै नराम्रा काम भएका छैनन्, राम्रा पनि काम भएका छन्। यो एउटा घृणा हुने किसिमले प्रभोग गरिँदैछ, सबै खराबै भयो, नष्टै भयो। कसले गर्दैछ यो प्रभोग? कसले गर्दैछ भनेर जान्नको लागि अलिकति हामीले इतिहास हेर्नुपर्छ। 2046 साल तपाईँको र मेरो पुस्ताले त भोगेको हो, अहिलेको पुस्ताले पढेर जान्नु पर्यो। 2045 सालमा विदेशमा बसेर नेपालको राजालाई घोडा टकाइदेऊ भारत भनेर विज्ञप्ति जारी गर्ने राजनीतिक दलहरू थिए। सम्झ्या छ कि छैन मान्छेले? हाम्रो पुस्ताले त बिर्सेको छैन, दिमागमा त्यति मेमोरी छ, सबै जनता बिर्सिँदैनन्। तिनै जनता मध्ये मैले चाहिँ बिर्सेको छैन। विदेशमा बसेर भारतमा बसेर नेपालका राजालाई घोडा टेकाइदेऊ, नाकाबन्दी लगाइदेऊ भनेर विज्ञप्ति जारी गर्नेहरू थिए र तिनीहरूले नेपालको राज संस्था विरुद्ध प्रचार गरेका थिए। कतिसम्म भने सम्झना छ मलाई, मेरो पुस्तालाई त सबै सम्झना छ, अहिलेकाले पढ्नु पर्यो। रानीले लगाएको साडीको बारेमा समेत यति धेरै घृणा फैलाइन्थ्यो। पम्फा देवी र के भनेर स्विस ब्याङ्कमा अरबौं खरबौं लगेर लुटेर राखेका छन् भनेर यति प्रचार गरिएको थियो। विदेशी अखबारहरू मार्फत नेपालका त्यतिखेरका टेब्लोइडहरू, अहिलेको जस्तो छ्यापछ्याप्ती यो अनलाइन र अनेक थरको कुरै भएन होइन, टेब्लोइडहरू थियो त्यो बेला, साप्ताहिकहरू, तिनीहरू मार्फत यति घृणा फैलाइएको थियो। त्यो कुरा जम्मै गलत रहेछ भन्ने अहिले पुष्टि भयो। स्विस ब्याङ्कमा राजदरबारको पैसा भेटिएन भनेर त भने त्यही यिनीहरूले खोजे त, सरकारमा यिनीहरू छन्, यदि भेटेको भए त भन्नु पर्थ्यो नि आजसम्म। भनेको 45 सालदेखि 46 सालसम्मको त्यो 15 महिनाको भारतीय नाकाबन्दीको बेलामा नेपालका राजनीतिक दलहरूले त्यतिखेर प्रतिबन्धित थिए। यिनीहरूले जसरी नेपालको सत्ताको विरुद्ध, दरबारको विरुद्ध, राजा रानी, राजाका छोराछोरी, तिनका नातेदार अथवा पदमा बसेका मान्छेहरू विरुद्ध यति गलत प्रचारहरू गरेका थिए, जुन अहिले प्रमाणित भयो ती गलत थिए भनेर। त्यसै गरी 62, 63, 61 मा अहिलेका राजा ज्ञानेन्द्र, हेर्नुहोस् फेरि पूर्व राजा भनेन भन्नु होला, राजा र मेरो बाउ मरेर गए, मैले पूर्व बाउ भन्दिनँ नि, स्वर्गीय भन्छु।
त्यसैले राजा पूर्व हुँदैन मेरो मान्यता। वी शुड एग्री टु डिसएग्री, नो प्रब्लम। अब यी राजाका छोरा बुहारी यिनका सन्तान प्रति यति धेरै घृणा फैलाइएको थियो। सम्झिनुहोस् अस्ति भर्खरको कुरा, सायद अहिलेको पुस्ताले पनि सम्झिन सक्छ। 61, 62, 63 मा के मात्रै गरिएन, सबै गलत थियो, पुष्टि भइसक्यो होइन। मूर्ति चोरेर बेचेको थियो अरे। ए बाबा, सत्ता तपाईँको हातमा छ। आज प्रमाणित गरेर ती राजा ज्ञानेन्द्रले लुटेर विदेशमा सम्पत्ति राखेका थिए वा छन्, वा नेपालको मूर्ति चोरेर बेचेका थिए यदि भने समातेर किन अहिलेसम्म हत्कडी लाउनुहुन्न? देश त तपाईँहरूको हातमा छ नि। ऊ बेला गलत प्रचार गर्नु भएको थियो भन्ने प्रमाणित हुन्छ यस अर्थमा। त्यस्तै अहिलेका सत्ताधारीहरू र यो संविधानका पक्षधरहरू विरुद्ध त्यसै गरी दुईटा तरिकाले भएको छ। त्यतिखेर राजा विरुद्ध प्रचार हुँदाखेरि अरूले मात्रै गरे, राजा आफैले आफ्नो स्तर घटाएनन्। यिनीहरूले चाहिँ आफ्नो स्तर आफै घटाइरहेछन्। 5 जना प्रधानमन्त्रीले वक्तव्य निकाल्दा हेर्नुहोस्, त्यसको भाषा पढ्नुहोस्, उनीहरूको आशय पढ्नुहोस्, नीचता प्रदर्शन गर्नु भएको छ। आफै विरुद्ध अब मान्छेलाई त्यो घृणा बढाउने काम उहाँहरू आफै गर्दै हुनुहुन्छ। भन्नुको मतलब उहाँहरूलाई नै कसैले परिचालन गर्दैछ। 46 सालमा कसले गरेको थियो, 63 मा कसले गरेको थियो, वा 61 मा वा 62 मा। त्यस्तै एउटा शक्ति वा अर्को शक्तिले नेपालभित्र काम गर्दैछ। उनीहरू विरुद्ध, यिनीहरू विरुद्ध नै भयङ्कर व्यापक रूपमा घृणा बढाइँदैछ। यति धेरै घृणा कि आज हेर्नुहोस् तपाईँ, सोसल मिडियामा मात्रै होइन, मेन स्ट्रिम मिडियामा पनि, टेलिभिजन खोल्नुहोस्, जे खोल्नुहोस्, घृणा बाहेक के पनि छैन। यदि घृणा छैन भने घृणा जगाउने सामग्रीहरू आउँछ। किन आउँछ? एक स्वरले एउटै शैलीमा भनेको मतलब यिनीहरूलाई यति धेरै घृणा व्याप्त गराउने। त्यो हेर्नुहोस्, अघि पनि आएको थियो के अरे 10,000 को भैँसी बेच्दाखेरि 500 त कर तिर्नु पर्यो अरे। यो घृणा होइन, तर त्यो समाचारले मान्छेलाई घृणित गराउँछ, घृणा व्याप्त गराउँछ यो व्यवस्थाप्रति। ख्याल गर्नुहोस्, यसरी गरिँदैछ। त्यो सिस्टम भित्रै पसेर पनि गलत कामहरू गराइँदैछ जसले घृणा बढाओस्। त्यो घृणा बढाएपछि कस्तोसम्म लाग्छ भने यिनीहरू बाटोमा हिँडे भने त कुटेरै मार्छ मान्छेले भने जस्तो घृणा भइसक्यो। यो बढाउँदै लाने, ऊ बेला पनि त्यही गरिएको थियो, अब पनि त्यही गर्ने। त्यसपछि अन्तिम प्रहार कसरी हुन्छ भन्न सकिँदैन। मोडुस अपरान्डी फरक फरक हुन सक्छ आवश्यकता। त्यसैले यिनीहरूलाई लाचार अवस्थामा पुर्याउने बाटोतिर लगिँदैछ भन्ने मलाई लाग्छ। र यिनीहरू आफै सञ्चालित छैनन्, अरू कहीँबाट सञ्चालित छ। एक थरीको बुझाइ छ यो प्रहार कसरी हुन्छ भनेर तपाईँले पनि भनिहाल्नुभयो। आम मानिसको केही धारणा छ साँच्चै केही अब मुलुकमा कतै राष्ट्रपति शासन पो लागि हुन्छ कि सेना पो प्रयोग हुन्छ कि भन्ने पनि आशंका जन्मिएको छ। के लाग्छ तपाईँलाई, राष्ट्रपतिको रोल पछिल्ला दिनहरूमा साँच्चै अलि एक्टिभ भएर आएको जस्तो देखिएको छ भनिन्छ, तपाईँलाई के लाग्दैछ? यस्तो छ, हेर्नुहोस्, अहिलेको राष्ट्रपतिको शासन भनेको मलाई अहिलेसम्मको हेर्ने हो भने अहिलेको राष्ट्रपतिले संविधान उल्लङ्घन गरेर बाहिर देखिने गरी है, बाहिर देखिने औपचारिक रूपमा आएका कुराहरूलाई मात्रै हेर्ने हो भने पर्दा पछाडिको कुरा त भन्न सकिन्न। तर राष्ट्र प्रमुख, सरकार प्रमुखले गरेका कामहरू औपचारिक रूपमा के भएको छ त्यसलाई हामीले बढी ध्यान दिएर विश्लेषण गर्दाखेरि अहिलेको राष्ट्रपति वा योभन्दा अगाडि अर्कै व्यक्ति हुनुहुन्थ्यो, मैले व्यक्तिको कुरा गरे होइन, त्यो पदको कुरा गरे, गलत काम गरिरहेछ जस्तो मलाई लाग्दैन। अहिलेको संविधानले लेखे अनुसार सरकार प्रमुखले वा संसदले वा कसले हो फलानाको सिफारिसमा उसले यसो गर्ने भनेर जुन लेखेको छ त्यो अनुसार उहाँ गरिरहनु भएको छ काम भन्ने मैले देखेको छु। संविधान बाहिर जानु भएको देखेको छुइनँ। त्यसको आधारमा हेर्ने हो भने भोलि पनि संविधान बाहिर जानु होला भन्ने लाग्दैन। एउटा मेरो अनुमान, यो अनुमान ठोकुवा गर्ने कुरा होइन। एउटा दोस्रो, राष्ट्रपति शासन भन्ने व्यवस्था सायद अहिलेको संविधानमा छैन। सङ्कटकाल छ। सङ्कटकाल त संसारको जुनसुकै अत्यन्तै प्रजातान्त्रिक संविधानमा पनि हुन्छ। त्यो भनेको संविधान बाहिर गएर मनपरी गर्ने चिज होइन, त्यसको निश्चित दायरा हुन्छ। संविधान बाहिर जानुभयो भने त संविधान च्यातिगयो नि, सकियो। त्यसैले राष्ट्रपतिले चाहेर पनि वा राष्ट्रपतिलाई प्रयोग गरेर अरू कसैले चाहेर पनि यो संविधान च्यात्ने गरी अगाडि बढ्ला भन्ने मलाई लाग्दैन। यदि बढ्यो भने यही घृणा फैलाउने एउटा हतियारको रूपमा प्रयोग गरिदिन सक्छ कसैले, जसले अहिले प्रयोग गर्दैछ।
राष्ट्रपतिसँग नभएको अधिकार प्रयोग गरेर संविधान उल्लङ्घन गरेर बाहिर गइदिने, अनेक वितण्डा खडा गरिदिने, त्यसपछि घृणा झन छिटो बढ्छ, अन्तिम प्रहार त्यतिखेर गर्न सकिन्छ भनेर तयारी गर्न सक्छ कसैले। होइन भने राष्ट्रपतिले केही गर्ने म चाहिँ देख्दिनँ सम्भावना। एउटा कुरा। अर्को, सेनाको कुरा, इतिहास हेर्नुभयो भने र भूगोल हेर्यो भने, हाम्रो भू राजनीति हेर्नुभयो भने नेपालमा सेनाले सत्ता कब्जा गरेर देश आफ्नो हातमा लिने, अस्ति जियाउल हकले वा जनरल मुशर्रफले वा अरसादले पाकिस्तान बङ्गलादेशमा गरे जस्तो गर्लान्, मलाई त्यो लाग्दैन। त्यो सम्भव छैन नेपालमा। नेपालको जियो पोलिटिक्स हाम्रो हिस्ट्रीले दिँदैन, हाम्रो ब्याकग्राउन्डले दिँदैन, हाम्रो तपाईको अहिलेको विश्व शक्ति समीकरणले सेनाको नेतृत्वमा त्यो सम्भावना मैले चाहिँ देख्दिनँ। एउटा कुरा। दोस्रो कुरा, सेनाको आडमा सत्तामा अर्को कसैलाई लाने, जस्तै ख्याल गर्नुहोस्, राजा ज्ञानेन्द्रले त्यतिखेर सत्ता छोडेका थिए 2063 वैशाखमा, जतिखेर बाहिर आएको समाचार अनुसार आधिकारिक रूपमा सेनाले वा राजाले बोलेका छैनन्, तर बाहिर आएको कुरा यदि साँचो हो भने सरकार अब हामी सक्दैनौँ धान्नलाई भनेर सेनाको प्रमुखले भने गएर राजालाई, त्यसपछि उनले सेनाको साथ नपाएपछि छोडे भनेर जुन भनियो नि, बाहिर प्रचार आयो नि, सत्य के हो थाहा छैन, उनीहरूलाई थाहा होला। भनेका छैनन् र भन्नु पनि हुँदैन भित्री कुरा। त त्यस्तो स्थितिमा राजाले वा राजनीतिक दलले वा कसैले पनि सेनाको साथ पाएन भने सत्ता टिकाउन सक्दैन, जान्छ तुरुन्तै। र त्यो सेनाको साथ लिएर अर्को कुनै शक्ति सत्तामा जाने सम्भावना नकार्नु त सकिन्न, तर नेपालमा सजिलो छैन, मलाई लाग्दैन त्यसरी सेना अगाडि आउने त म सम्भावना देख्दैन। जस्तो अघि तपाईँले भन्यो नि, यो अवस्थामा साँच्चै संविधान च्यातिएको अवस्था होइन, तर कतिपय भन्दैछन् साँच्चै यो अहिलेको संविधान प्रधानमन्त्रीले च्यातिसके, यो संविधानलाई रद्दीको टोकरीमा फालिसके, त्यस्तो अवस्था छैन? त्यो त यस्तो त सुरेशजी, कस्तो देख्दैछु म भने, हेर्नुहोस्, राजनीतिमा सत्ता सञ्चालनमा, राज्य सञ्चालनमा 3वटा निकाय हुन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अहिले कार्यपालिकाले गरेका सम्पूर्ण निर्णय विवादमा पर्ने, विवादमा मात्रै होइन संविधान विपरीत हो भनेर अदालतले प्रमाणित गरिदिने कतिचोटि भइरहेछ। अस्ति पनि पुनर्स्थापना गरिदियो संसद, प्रधानमन्त्रीले गरेको निर्णय, त्यहाँ राष्ट्रपतिले गरेको निर्णय हुँदैन त्यस्तो, किनभने हाम्रो सेरेमोनियल राष्ट्रपति व्यवस्था गरिएको छ। प्रधानमन्त्रीले गलत संविधान विपरीत गएर प्रतिनिधि सभा विघटन गर्नुभएको थियो भन्ने अस्ति पुष्टि भइसक्यो, फेरि पनि त्यही मुद्दा चल्दैछ। भोलि के हुन्छ थाहा छैन। कार्यपालिकाले गर्ने महत्त्वपूर्ण कामहरू न्यायपालिकाले गर्नुपर्ने स्थिति सिर्जना भएको छ। एउटा संसदले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू न्यायपालिकाले फैसला गर्नुपर्ने भएको छ। कुरो के हो भने संसदले र कार्यपालिकाले गर्ने काम न्यायपालिकाले गरे जस्तो देखिएको हो, तर कुरो के हो भने व्यवस्थापिकाले संविधान विपरीत गलत कामहरू गरिरहेको छ भन्ने देखिएको छ। केही कुरा प्रमाणित भएको छ, व्यवस्थापिकाबाट पारित भएका ऐनहरू संविधान विपरीत भनेर सर्वोच्चले खारिज गरिदिसक्यो। ख्याल गर्नुहोस्, हामीसँग जुडिसियल रिभ्यूको अधिकार छ, संविधानमा दिइएको छ। एउटा। दोस्रो, कार्यपालिकाले गरेको कामहरू संविधान विपरीत पटक पटक जब देखिन्छ, देश चलाइरहेछ न्यायपालिकाले, भनेको मतलब प्रशासन चलाउने भने होइन, कार्यपालिकाले गरेको, देश चलाउनु पर्ने कार्यपालिकाले हो, त्यो भनेको प्रधानमन्त्री मन्त्री परिषदले, त्यसले गरेको काम पटक पटक संविधान विपरीत हो भनेर प्रमाणित भइरहेछ। प्रमाणित अदालतले गरिदियो भन्ने होइन, गलत काम गर्नुभयो उहाँहरूले, त्यसैले त अदालतले गरिदियो। त्यसैले जब कार्यपालिका र व्यवस्थापिका संविधान विपरीत गएर जथाभावी गर्न थाल्छन् र त्यसलाई न्यायपालिकाले रोक्नु पर्ने हुन्छ, त्यस्तो स्थितिमा देशमा कानुनको शासन रहँदैन। त्यति मात्रै होइन, सामान्य अवस्था पनि रहँदैन। त्यसैले असामान्य अवस्थातिर देश जाँदैछ। यो सबैको निचोड भनेको चाहिँ अहिलेका शासकहरूको, भनेको अहिलेका सम्पूर्ण यो संविधानका पक्षधरहरूको अयोग्यता, असक्षमता प्रमाणित भएको देख्छु म चाहिँ। त्यही हो भन्दाखेरि अब एक मात्र विकल्प बचाउने काम न्यायपालिकाको मात्रै हो, किनभने तपाईँले अघि भनिहाल्नुभयो
व्यवस्थापिका र कार्यपालिकाको बीचको टकराव त अहिले देखिएको छ, सभामुख र प्रधानमन्त्रीको बिचमै मुद्दा परेको छ भन्दाखेरि त्यसलाई ट्र्याकमा ल्याउने काम अहिलेसम्म अदालतले मात्रै गरेको छ। हो, र त्यो हुनु हुँदैन। राज्य सत्ता सञ्चालनमा कार्यपालिकाले निश्चित कामहरू गर्नुपर्छ, त्यहाँ न्यायपालिकाले हस्तक्षेप गर्ने होइन। व्यवस्थापिकाको काममा कार्यपालिका र न्यायपालिकाले हस्तक्षेप, सेपरेसन अफ पावर भन्छौँ हामी। न्यायपालिकाले हस्तक्षेप गरेको जस्तो देख्नु भएको छ? होइन, म अलिकति प्रश्न पार्छु। हजुर, 3वटा निकायको आफ्नो काम हुन्छ, त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, हामी तपाईको के भन्छ, रुल मेकिङ, रुल एप्लिकेसन एन्ड रुल एडजुडिकेसन भन्छौँ हामी राजनीति शास्त्रमा। यो प्राविधिक शब्द छोडिदिउँ। 3टा काम गर्ने 3टा निकाय हुन्छ, यो सबैलाई थाहा छ। प्रत्येकको आफ्नो काम हुन्छ, एउटाले अर्काको काममा हस्तक्षेप गर्नु हुँदैन। तर जब एउटा निकायले आफूले गर्ने र आफ्नो जुरिस्डिक्सन, आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर जब काम गर्छ, संविधान र ऐन कानुनले दिएको भन्दा बाहिर गएर कुनै काम गर्छ भने अर्को निकायले त्यसलाई अंकुश लगाउने व्यवस्था हुन्छ। त्यो हुन्छ, चेक एन्ड ब्यालेन्स छ। हो, त्यो व्यवस्था हाम्रो संविधानले गरेको छ। संसदीय व्यवस्थामा बेलायत बाहेक जुडिसियल रिभ्यूको व्यवस्था हुन्छ। त्यसैले कार्यपालिकाले गरेको गलत कामहरू विरुद्ध मुद्दा पर्छ र अदालतले त्यसलाई रोक लगाइदिन्छ। भनेको मतलब कार्यपालिकाले चाहेको काम गर्न पाउँदैन। ख्याल गर्नुहोस्, कार्यपालिकाले चाहिरहेको के छ, हाम्रोमा देखिएको प्रमाणित भएको संविधान विपरीत गएर मनपरी गर्न चाहिरहेछ र त्यसलाई अदालतले रोक्नु परेको छ। त्यसले 2टा कुरो हुन्छ। एउटा, कार्यपालिकाले गर्ने काम गर्न पाउँदैन उसको पक्षबाट हेर्दा। अर्को पक्षबाट हेर्दा कार्यपालिका स्वेच्छाचारी भएर मनपरी गर्न थाल्यो र अदालतले त्यसलाई रोक नलगाएको भए डेमोक्रेसी समाप्त हुन्थ्यो भन्ने अर्को पक्ष हुन्छ। यो 2टाको कन्फ्लिक्ट हुँदाखेरि के हुन्छ भने देश तपाईको कन्फ्लिक्टमा जान्छ। तपाईको यो के अरे कन्स्टिट्युसनल क्राइसिस भन्छन् नि, त्यसैले यो पोलिटिकल क्राइसिस हुन्छ। राजनीतिक सङ्कट उत्पन्न भएको छ हाम्रो देशमा अहिले देश कहाँ जाने, देशको शासन व्यवस्था कति जेल चल्ने, कसले के गर्ने भन्ने निर्णय अन्तिम रूपमा अदालतले गर्नुपर्ने स्थिति छ। कार्यपालिका र व्यवस्थापिका निकम्मा साबित भएको छ, नालायक साबित भएको छ। यिनीहरूले पटक पटक संविधान विपरीत काम गरेका छन्। यो भनेको डेमोक्रेसीको त समाप्ति हो नै। नेपालको अहिलेको शासन व्यवस्था यसै पनि मैले देख्दा त रुल अफ ल नभएर रुल बाई ल अस्तिदेखि थियो, अहिले पनि छ। त्यो पनि समाप्तिको बाटोमा जाँदैछ भन्ने म देख्दैछु र यिनीहरूले आफ्नो यो समाप्ति आफै तयारी गर्दैछ। ठिक छ, यो कति निकट छ अब यो समाप्तिको कुरा? कति निकट देख्नुहुन्छ? टाइम फ्याक्टर त तोक्न सकिन्न, किनभने धेरैवटा पक्षले समय र प्रक्रिया निर्धारण गर्छ। तपाईको भेरिएबल भन्छौँ हामी, 10-20वटा भेरिएबल हुन सक्छ। त्यसमध्ये उही इकोनोमिक्समा हुन्छ नि, अन्य अवस्था यथावत रहे यस्तो हुन्छ भने जस्तै हो राजनीतिमा पनि धेरैवटा भेरिएबल हुन्छ, 5वटा 10वटा भेरिएबल हुन्छ। त्यसमा एउटा मात्रै तलमाथि भइदियो भने समय तलमाथि हुन सक्छ, प्रक्रिया फरक हुन सक्छ। त्यसैले कुन प्रक्रिया अपनाइनेछ नेपालमा र कुन दिन हुनेछ, कति दिनपछि यो भन्न सकिँदैन। तर यिनीहरूको समाप्ति चाहिँ म प्रश्न देखिरहेको छु। भन्दाखेरि यो समाप्ति यिनका आफ्नै कारणले हो, अघि तपाईँले भने जस्तो 3वटा मेजर फ्याक्टर, विदेशी मेजर फ्याक्टर अथवा विदेशी तत्त्वको कारण होइन? यस्तो हो, यिनीहरू आफैमा केही पनि होइनन्। यिनीहरूलाई विदेशीले पुर्याएर त्यहाँ राखेको थियो। उनीहरूको विदेशीले आफ्नो स्वार्थ यिनीहरू मार्फत पुरा गराउनको लागि, त्यो स्वार्थ आइदर पुरा भइसक्यो, कसैको पुरा हुन सक्ने सम्भावना छैन। त्यसैले यिनीहरूलाई अब यिनीहरूको उपयोगिता त्यो शक्तिको लागि सिद्धियो। त्यसैले यिनीहरूलाई सञ्चालन गरेर यिनीहरू मार्फत नै र अरू तरिकाले पनि यिनीहरूलाई कमजोर बनाएर समाप्तितिर लाने मूल फ्याक्टर त तिनै शक्तिहरू हुन्। पर्दा पछाडि खेलिरहेको एकदम मैले छोटकरी चाहे एकदमै सर्ट आन्सर दिनु होला। हाम्रो एक हिसाबले भन्नुपर्दा तपाईँले अलिकति कुरा गर्नुभयो, हामी डिप्लोमेसीमा पञ्चायत भन्दा पनि अहिले खराब स्थितिमा छ भनेर अघि अलिकति इन्डिकेसन दिनुभएको थियो नि। त्यो डिप्लोमेसीमा तालमेल गर्न नसक्यो भने यो चाँडै उपलब्धि त्यतातिर जाने सङ्केत देखियो नि त। हो, नेपालको डिप्लोमेसी त म त सुन्नमा देखिरहेको छु। नेपालको
राष्ट्रपतिले हाम्रा मित्र राष्ट्रको राष्ट्र प्रमुखहरूलाई लेख्नु भएको चिठीको जवाफ पनि आइरहेको हुँदैन। त्यति धेरै तल्लो स्तरमा हामीलाई झारिदिएको छ यिनीहरू। त्यसैले विदेशीको निर्देशनमा हिँड्नेहरू सत्तामा भएपछि कसरी टेर्छ हौ उनीहरूले हामीलाई? हामी आफै दास बन्दै हिँडेछौँ, राष्ट्रलाई नै दास बनाइदिउँ। ख्याल गर्नुहोस्, कोभिडको खोप दिनुहोस् भनेर हाम्रो राष्ट्र प्रमुखले मित्र राष्ट्रका राष्ट्र प्रमुखहरूलाई चिठी लेख्नु भएको थियो। त्यस चिठीको जवाफ के आएको छ? तपाईँको चिठी प्राप्त भयो भन्ने जानकारी समेत आएन। त्यो भनेको नेपाल राष्ट्रको कति धेरै ठुलो अपमान हो। कूटनीतिमा कति तल झर्यौँ हामी। सानो उदाहरण, ल्याटेस्ट, यस्ता थुप्रा छन् भने नेपाललाई कूटनीतिक रूपमा सबभन्दा तल न्यूनतम बिन्दुमा पुर्याएपछि अब यिनीहरूले कति आशा गर्छन्? चल्दैन धेरै दिन भन्दाखेरि इज्जत भएन नेपालको। इज्जत त समाप्तै भइयो नि दुईटा तरिकाले। एउटा त मैले तपाईँलाई उदाहरण दिएँ, राष्ट्र प्रमुखले लेखेको चिठीको जवाफ दिन पनि आवश्यक ठान्दैन हाम्रो मित्र राष्ट्रहरूले। एउटा। दोस्रो, विदेश फ्रिक्वेन्ट हिँडिरहनेहरूलाई थाहा छ नि, विदेशी एयरपोर्टमा पुग्दाखेरि नेपालीलाई चोरै आयो भने जस्तो गर्छन्। कुनै पनि देशमा जानुहोस्, हाम्रो स्तर त्यसरी झारिएको छ। कूटनीतिमा हेर्नुहोस्, यो कूटनीतिमा हेर्नुहोस्, कसैले कसैलाई गन्दैन। विदेशी राजदूत चप्पल लाएर हाम्रो प्राइम मिनिस्टरलाई भेट्न बेडरुममा जान्छन्। कति छन् उदाहरण। हामीलाई अर्काको काँधमा चढेर सत्तामा पुगेको परिणाम हो। र तपाईले भने जस्तो चप्पल लगाएर बेडरुममा भेट्ने मात्रै होइन, हाम्रा नेताहरू त्यहाँको बेडरुमसम्म पुग्नको लागि हानाथाप गर्छन् नि, भेट्नको लागि गर्छन्। राजदूतावासको ढोकामा चार्न जान्छन् प्राइम मिनिस्टर र पूर्व प्राइम मिनिस्टर। पत्रकारले समात्यो भने पहिलोचोटि समात्नु, म त योभन्दा अगाडि 7 पटक आएको थिएँ पनि भन्छन् होइन, भनिदिन्छन्। अनि के गर्नुहुन्छ? हस् दिपकजी, यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद सुरेशजी। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री त्रिवेणी विश्वविद्यालयका सहप्राध्यापक दीपक गजुरेल अलग धारसँग कुरा गर्दै। हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।